नमस्कार साथीहरू, म रमेश छेत्रीको तर्फबाट मेरो एजी च्यानल हेल्थ ग्यारेजमा यहाँहरूलाई स्वागत छ। सदा नै म आज पनि स्वास्थ्य सम्बन्धी भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कोलेस्ट्रोल कम गर्ने दुई प्राकृतिक उपचार। म आज दुई यस्ता प्राकृतिक चीजको बारेमा भन्न गइरहेको छु जसलाई तपाईँ आफ्नो दैनिक खानपानमा समावेश गर्न सक्नुहुन्छ। जसलाई तपाईँ आफ्नो दैनिक खानपानमा समावेश गर्नुहुन्छ भने तपाईको बढेको कोलेस्ट्रोललाई ठिक गराउन मद्दत गर्छ। आउनुहोस् अब हेरौं तपाईको बढेको कोलेस्ट्रोललाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ। जो कसैले पनि कोलेस्ट्रोल बढेकै छ, यो एउटा महामारीकै रूपमा फैलिएको छ। जसलाई कुरा गर्दा पनि कोलेस्ट्रोल बढेकै छ भन्ने गर्छन्। यो कोलेस्ट्रोल कम गर्ने आधारभूत कुराहरू नियमित शारीरिक व्यायाम, सन्तुलित आहार, यी सबै त हामीहरूलाई थाहा नै छ। यी बाहेक अर्को महत्त्वपूर्ण कुरा हो हाम्रो रेगुलर एक्सरसाइज, ब्यालेन्स डाइट गरेका छौं कि छैनौं त्यसमा निर्भर गर्छ। हामी कन्सिस्टेन्सीमा ध्यान दिनुपर्छ। यदि कन्सिस्टेन्सी छैन भने कुनै न कुनै बेला कोलेस्ट्रोल बढेकै हुन्छ। आज म दुईवटा कुरा भन्न गइरहेको छु। यसलाई तपाईँ आफ्नो नियमित डाइटसँगै लिन सक्नुहुन्छ। यसरी नियमित लिँदा तपाईको कोलेस्ट्रोल सन्तुलित हुन्छ। यो प्राकृतिक चीज हाम्रै घर वरपर पाइने 4 चीजबाट बनेका छन्। पहिलो हो दालचिनी, दोस्रो हो एप्पल साइडर भिनेगर, तेस्रो त्रिकडु र चौथो हो मह। यी 4 चीजलाई कसरी मिलाएर बनाउने, यिनीहरूको के फाइदा छन्, यिनीहरूले कसरी प्रभावकारी रूपमा काम गर्छन्, सम्पूर्ण विवरण भन्न गइरहेको छु। पहिलो नम्बरमा छ सिनामन, दालचिनी। बजारमा दुई प्रकारको दालचिनी पाइन्छ, क्यासिया सिनामिन र सिलोन सिनामिन। क्यासिया दालचिनी चाइनिज दालचिनी हो र चीनबाट इम्पोर्ट गरिन्छ। यो सबै ठाउँमा सजिलैसँग पाइन्छ। बजारमा जाँदा जतासुकै भेटाउने यही क्यासिया दालचिनी हो। दोस्रो हो सिलोन सिनामिन, सिलोन दालचिनी। यो खास गरी श्रीलङ्कामा पाइन्छ र श्रीलङ्काबाटै इम्पोर्ट गरिन्छ। यो नै रियल दालचिनी हो। धेरै फाइदाहरू हुन्छ। यो श्रीलङ्कामा मात्रै पाइन्छ। यो दालचिनीलाई यदि टेस्ट गर्न चाहनुहुन्छ भने यो क्यासिया दालचिनी भन्दा केही बढी गुलियो हो। यदि खोज्नुभयो भने सिलोन दालचिनी बजारमा वा अनलाइनमा पनि पाउन सक्नुहुन्छ। अध्ययनको कुरा गर्ने हो भने दालचिनीको बारेमा धेरै अध्ययन अनुसन्धान भइरहेको छ। यदि दालचिनीलाई दैनिक प्रयोग गर्दै हुनुहुन्छ भने यसले तपाईको खराब कोलेस्ट्रोल एलडिएललाई कम गराउँछ। तपाईको मुटुलाई खराब गर्ने ट्राइग्लिसराइडलाई कम गर्छ। तपाईको एचडिएल राम्रो कोलेस्ट्रोल बढाउने काम गर्छ। कोलेस्ट्रोललाई ब्यालेन्स गर्न यो दालचिनी अति राम्रो हुन्छ। र दोस्रो नम्बरमा छ पिप्ला, मरिच र अदुवाको सुन हो। यी तीनै चीज बराबर मात्रामा लिएर यसलाई पाउडर बनाइन्छ। त्यो मिश्रणलाई त्रिकडा भनिन्छ। यो त्रिकडा प्राचीन समयदेखि नै प्रयोग हुँदै आएको छ, जसलाई स्वस्थ मुटुको लागि प्रयोग गरिँदै आएको छ। हालैको अध्ययनले के देखाएको छ भने यो त्रिकडा एलडिएल खराब कोलेस्ट्रोललाई कम गर्नको साथसाथै ट्राइग्लिसराइडलाई पनि कम गर्छ। सिनामिन जस्तै यो मिक्सरले पनि एचडिएल राम्रो कोलेस्ट्रोललाई बढाउने काम गर्छ। यो मिक्सरमा एउटा यस्तो शक्ति हुन्छ जसले आर्टरीभित्र उमेर सँगसँगै बढेको जुन बाक्लोपन हुन्छ, जसलाई एथेरोस्क्लेरोसिस भनिन्छ, त्यसलाई पनि कम गर्ने काम गर्छ। यो मिक्सर मुटु स्वस्थ र आर्टरी स्वास्थ्यको लागि एकदमै राम्रो छ। यो त्रिकडा, यो मिक्सरले स्वस्थ मुटु र आर्टरी स्वास्थ्यको लागि एकदमै राम्रो काम गर्छ। तेस्रो नम्बरमा छ मह। मह एकदमै न्युट्रिसन पदार्थ हो। यसको एकदमै धेरै फाइदाहरू छन्।
सम्पूर्ण शरीर र दिमागको लागि यसले उत्तिकै राम्रो काम गर्छ। यदि रेगुलर महको प्रयोग गरियो भने शरीरमा भएको टक्सिस बाहिर निकाल्छ, तौललाई पनि नियन्त्रण गर्छ, शरीरमा न्युट्रिसन प्रदान गर्छ, शरीरमा एनर्जी प्रदान गर्छ। समग्र स्वास्थ्यको लागि मह एक वरदान नै हो। चौथो नम्बरमा छ एप्पल साइडर भिनेगर। एप्पल साइडर भिनेगर सम्पूर्ण स्वास्थ्य र वेलबिङको लागि राम्रो हुन्छ। विभिन्न रोगबाट बचाउँछ, तौल कम गर्न मद्दत गर्छ। अध्ययनमा के देखियो भने एप्पल साइडर भिनेगरको नियमित सेवन गर्दा तपाईको कोलेस्ट्रोललाई नर्मल गराउँछ, ट्राइग्लिसराइड पनि कम हुन्छ, बढेको प्रेसर पनि नर्मल हुन जान्छ। तपाईहरुले यी 4 चीजको फाइदाहरुको बारेमा, यिनीहरुको कामको बारेमा र हाम्रो स्वास्थ्यको बारेमा हुने फाइदाहरु त थाहा पाइहाल्नुभयो। अब आउनुहोस् यिनीहरुलाई कसरी बनाउने र कसरी कति बेला प्रयोग गर्ने। मह र एप्पल साइडर भिनेगरलाई कसरी प्रयोग गर्ने यो जानु। एप्पल साइडर भिनेगर आधा चम्मच र मह 1 चम्मच लिनु। यी दुवैलाई 200 ml तातो पानीमा मिसाउनु र बिहान खाली पेट खानु। यसो गर्दा दिनभरि तपाईको मेटाबोलिजम ठीक हुन्छ र कोलेस्ट्रोल लेभल पनि हुन्छ। दोस्रो, दालचिनी पाउडर र त्रिकडा पाउडर। दालचिनी र त्रिकडा पाउडर खानुभन्दा आधा घण्टा पहिला र साँझको खाना खानुभन्दा आधा घण्टा अगाडि लिनु। यसलाई तपाई चियाको रूपमा लिन सक्नुहुन्छ। यसलाई बनाउनको लागि 1 कप तातो उम्लिएको पानी लिनु। त्यो तातो पानीमा 1 चम्मच दालचिनी पाउडर र 1/4 चम्मच त्रिकडा पाउडर मिसाउनु। चम्मच प्रयोग गर्दा चिया चम्मचको प्रयोग गर्नु होला। यसरी मिलाएर कपमा राखिसकेपछि 15-20 मिनेट त्यो कपलाई ढाकेर राख्नु र 15-20 मिनेट पछि छानेर पिउनु। यसरी खाना खानुभन्दा आधा घण्टा अगाडि पिएपछि तपाईले खाएको खानामा भएको एक्सेसिभ कार्बोहाइड्रेट र एक्स्ट्रा फ्याट को एब्जर्प्सन पनि कम हुन्छ, ब्लड प्रेसर पनि मेन्टेन हुन्छ र कोलेस्ट्रोल कम गर्नमा पनि यसले धेरै मद्दत गर्छ। तपाई यी माथि भनिएको कुरा लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। कोलेस्ट्रोलको औषधि लिनु भएको छ भने पनि यसलाई लिन सक्नुहुन्छ, किनकि यसको कुनै साइड इफेक्ट हुँदैन। यति भन्दै पुनः अर्को स्वास्थ्य उपयोगी भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद।